नेपाली को दुर्भाग्य के भने नेपाल लुट्ने नेपाली हाथबाट लुट्ने र पैसा विदेश में राख्ने यिनीहरूलाई 500 वर्ष जेल हाले पनि नेपालको केही करप्ट नेता माफियालाई त्यो सजाय पनि कम हुन्छ। 3 महिनादेखि रक्सी पार्टी चलिरहेछ सरकार जति भनौँ कि 3 महिना खाएन उही मान्छे किन सौदी जान्छ उही दुबई जान्छ उही मान्छे किन दिल्ली जान्छ उही मान्छे किन चाहन्छु भन्दाखेरि यो दुधको दुध पानीको पानी हुनु पर्छ। कारोबार नेपालमा गर्ने आमदानी नेपालमा गर्ने अनि बिक्री गरेर विदेशमा गर्ने यसको चाहिँ लगाम कसले लगाउने त कम्पनी रजिस्टर कार्यालयका प्रमुख आउनु भएको छ लगत कसको नाममा थाहा नै छैन कम्पनी के थाहा छैन बिना तयारी आउनु भएको छ कति भयो म त थर्को एउटा डन्छ सबभन्दा सुपर डन हुन्छ तर बताउँछु अर्को तपाईँलाई बताउँछु श्रेष्ठ सरको थियो त्यो बेचारा अनि अहिले लुम्नी डेभलपमेन्ट खोजेर बुद्धिस्ट श्रेष्ठ होइन नाम त लिगल हाल्छ त्यसपछि तपाईँलाई बताउँछु चार थरको छ एउटा सिन थरको थियो राजाको शासनमा सिन थरको बिग्रेको थियो त्यसबाट स्पाइस त्यो ज्ञाताको जुन सिओ छ विवेक सुद इन्डियन ओरिजिनको छ त्यसलाई बढाउनु पर्छ ऊ आउनु तयार छ। म के आग्रह गर्न चाहन्छु भने यो काण्डको विषयमा फेरि हिजो सरकारको कोही गुवासु है माननीय अमरेशजीले भन्नुभएको थियो कोही गुवासु त्यसो भने हामी नै किनिदिउँ न 6 अरब पैसा दिउँ उसलाई तिम्रो सेयर सबै देऊ हामीलाई भन्नु। त्यसपछि एउटा सुमार्गी थरको थियो सुमार्गी र श्रेष्ठ भगवानको शरणमा गयो एउटा बुद्धिस्ट बुद्ध भगवानको बुद्धिस्ट भयो एउटा हिन्दू भगवानको गणेश मामा यही माफियाको कारण त्यसमा सबै ठाउँमा नेता नि भन्छ तपाईँलाई बताऊ त्यसपछि चलिरहेछ किनकि 2-3 जना मिलेर देश चलिरहेछ माफिया राख त्यहाँ मैले भन्न खोजेको माननीय अमरेशले जो कुरा भन्नुभयो कति कुरा चाहिँ हामीले अब अचानक कसरी भयो के भयो भने जस्तो कुरा चाहिँ मलाई पत्ता लाग्दैन। 2 जनालाई जोगी बनाइदियो एउटा ठुलो माफियाले 1 जना थाङ्नामा सुत्या छ 2 जना पहिले चलखेल भइरहेछ जम्मा 5 जना माफिया छ। नेपाल टेलिकमलाई समाप्त गर्नु के भने सरकारी कम्पनीलाई त हामी सिधै समाप्त गरिदिन्छु यो पहिला प्राइभेट हाम्रो प्रतिनिधि सभा सदस्यलाई यो समितिको सदस्यलाई यति धेरै सूचना छ उहाँ मान्छेको नामसम्म भन्न सक्नुहुन्छ भने यो छानबिन आयोग गठन गरेर टुङ्गोमा पुग्नुपर्ने विषय हो कि होइन लाभ कर नलिकन छोड्ने कुरा चाहिँ यसको व्यथितिको विकृतिको जता र जता जेरीमा चिनी कता र पसो भने जस्तो बुझ्न नसकिने हालतमा पुर्याएको चाहिँ त्यही प्रकरणबाट हो त्यही विषयबाट हो। उनीहरूलाई के माफियालाई विश्वास छ कि यो देशको अदालत हामी किन्न सक्छौँ यो देशको सरकारलाई किन्न सक्छौँ यो एनसिएल भनेको अहिले किनबेच भनेको के हो त एनसिएलको सम्पत्ति भनेको त व्यापार हो कारोबार हो कारोबार उसले 5 वर्षदेखि निरन्तर रूपमा घटेको देखाइरहेको छ उसको प्रयोगकर्ता बढेको बढेकै छ डाटा प्रयोगकर्ता करोडौँमा गइसक्यो उसले मेरोमा लाख ठिकै छ रोक्न सकेन भने चाहिँ त्यसको जवाफ हेरिरहेकोले लिन्छ यो रोक्नै पर्छ मेरो विचारमा र सिधै जनतालाई बेच्दिए पनि हुन्छ सरकार लिन्थ्यो यहाँ पोलिटिसियन अदालत र कर्मचारीलाई म्यानेज गर्नलाई र त्यो ज्ञाताको बोर्डमा जसले पनि बिल पेस हुन्थ्यो मैले रोस्टमबाट भनेको थिएँ कि चुनावभन्दा पहिला एउटा पूर्व प्रधानमन्त्रीको छोरालाई 12 करोड रुपियाँ पेमेन्ट भएछ त्यो बोर्डमा पेस भयो किनकि त्रासो छलीको मुद्दा मात्रै छैन 57 अरब तिर्न बाँकी भएको कम्पनीलाई अहिले के भन्नुभयो प्राधिकरणको अध्यक्षज्यूले सजिलेरी कसरी भन्नुभयो भने प्रक्रिया पुर्याएर आए हामी त 3 छौँ स्वीकृति भन्नुभयो सक्नुहुन्छ उसले सित्तै त सेवा दिएको छैन हामीलाई हामीसँग त पैसै लिएको छ हामीले यसो बोले पनि रोदा पनि हाँस्दा पनि पैसै तोकेका छ टेलिफोनमा रोइयो भने पनि पैसै जाने भयो हाँस्दा पनि पैसै जाने भयो यो फेरि यसको अहिले माफियाको माफिया पनि कृषिस्थानमा छ सिल्भर कम्पनीको टावर मात्र हुन्छ टावरमै मसिन हुन्छ उसैबाट फ्रिक्वेन्सी ट्रान्समिट उसैबाट डाटा निस्किन्छ उसैबाट मोबाइल चल्छ त्यो टावर एउटा यहीँको माफियाले किन्न खोजेको थियो प्रधानमन्त्रीको छोरीको बाटो दबाब आएको थियो तापनि उहाँले दिन सक्नु भएन किनभने छँदै छैन नदिएपछि अर्को बाटोमा गयो अर्को बाटोमा के गयो अर्को के षड्यन्त्र गरिराखेको छ भने त्यो अहिले यहाँ अमरेशजीले पनि भन्नुभयो टावर कम्पनी खडा गर्ने त्यो टावर कम्पनीलाई कुनै संयन्त्रले सरकारी निकायले मान्यता दिने अथवा त्यो ठेक्का दिने राष्ट्रको ठुला ठुला नेता र सरकार उच्च पदस्थ पदाधिकारीको बाटो भएको छ त्यस कारण सांसदको जुन संसदीय मर्यादा जुन जनताको प्रतिनिधिको सवाल छ त्यसको माथि प्रश्न छ कि यो डिल म माफियाहरूसँग भेटिरहेको कारण मैले प्रश्न भन्न चाहन्छु नेपाली जनतालाई सूचित गर्न खोजेको अनि पहिला माफिया भेट्यो
तपाईलाई म बताउँछु कि सर्वोच्च अदालतमा पेशी हुँदाखेरि न्यायाधीश डरले कसरी नचाहेर सेक्सन 57 जसलाई भन्छ स्वामित्व कर भन्छ, स्वामित्व करको 57 अरब उसले तिर्नु बाँकी छ, त्यो कोर्टमा मुद्दा छ, अनि सेक्सन 57 स्वामित्व कर भन्छ त्यसलाई। जस्तै सिजिटी हाम्रै त्यो बेलाको प्रधानमन्त्री सफल भयो भने नेपाललाई माफिया राज्य घोषणा गर्नमा कुनै आपत्ति हुँदैन, माफियाको राज्य गिलार बसेको छ, त्योभन्दा माथि एउटा छ त्यो म भन्दैन कि त्यहाँ मेरो आफ्नो सिक्युरिटी पनि ध्यान दिनुपर्छ। र त्यसलाई नै आधार बनाएर छानबिन अगाडि बढाएर टुङ्गो पुर्याउनु पर्छ भन्ने मलाई लाग्छ। एक जियाटा त्यो 6 वर्षभित्रमा टावर सबै त्यो कम्पनीलाई बेचिदिने, त्यो कम्पनी पनि आफ्नै मान्छेको हुनेछ, उहाँले दिएका नाममा दिएका मान्छेहरूको हुनेछ। र अहिले आएर 143 अरबमा बिक्री भएको कम्पनी हामी दूरसञ्चार कानुनकै पुरै परिवर्तन गर्न चाहन्थ्यौँ र ड्राफ्ट गरेका थियौँ। नेपालले काम गरिरहेको छ, नेपालमा चाहिँ सेयर वैदेशिक लगानी गर्ने वातावरण छैन भनिकन कुप प्रचार गरिरहेको छ। यसमा चाहिँ ठुला ठुलाहरूको यसमा संलग्न पनि चाहिँ हामीले बुझिरहेको छौँ। एनसेलको लाइसेन्सको अवधि 2029 छ र विद्यमान कानुन अनुसार यो अवधिपछि यो लाइसेन्स नेपाल सरकारको नाउँमा आउँछ। एनसेलको स्टाफ इजेक्टरको स्टाफलाई कानुन सुधार दिने, त्यसलाई अपचाल्न नदिने कि ताकि भाग होस्। यो सबै नेपालीको प्लान हो र नेपाली नेताको संरक्षणमा हो। एउटा कुरा बताउँछु, यो जुन एउटी माफियाले कोर्टलाई पनि किन्ने, नेतालाई पनि किन्ने, कर्मचारीलाई पनि किन्ने, र त्यो माफियाहरूले सबभन्दा समस्या के छ भने कर्मचारीलाई बोलाउने, एनटिओको चेयरम्यानलाई आफ्नो घरमा बोलाउने, स्कुलका केटाकेटीले नै बुझ्छ, धेरै बहस गरिदिनु पर्दैन कसले चाहिँ गडबडी छ भने। अनाम नगर वरिपरि चाहिँ सेटिङका काम मिलाइन्छ भनेर अफिस खुल्याएर हिँड्छ, भाइरल हुन्छ, सकियो भने त्यहाँबाट कति दिन भाइ अनि आनन्द कसैले जवाफ दिनु पर्दैन। पब्लिकलाई आइपुग्यो दिने हो भने एकै दिनमा नेपालको सेयर लगानी गर्दा एकै दिनमा किनिदिन्छ, घरमा खुसी खुसी धान्छु, मलाई त लागेर भुत्तु कुन्छु। कहिले काहीँ मन्त्रालयको सचिवहरू माफियाहरूको घरमा धाइरहेको हुन्छ, हाम्रो आँखा परेर कुन देशको जनप्रतिनिधि 16 म किनकि अङ्ग्रेजीमा मैले रिसर्च गरेको छु, त्यस कारणले मलाई माफ गर्नु होला, म नेपाली डेट उल्था गर्नुपर्छ। 2016 1 अरब 37 करोड डलरको कम्पनी किनेको, कसरी 2023 घटेर आउँछ, जम्मा $50 मिलियन कसरी पुग्छ, आफैमा एउटा प्रश्न, राज्यमाथि प्रश्न, नियामक निकायमाथि प्रश्न हो। दोस्रो कुरा, जो स्मार्ट टेलिकम जसको 37 लाल चार्जको थियो, अब नाउँमा पनि नाउँ र एभिडेन्स चाहिँ म भन्न चाहन्छु, 37 लालको थियो, त्यसलाई त्यसको लाइसेन्स क्यान्सल गर्नुको, त्यसैले फेरि अर्को स्पेक्ट्रम लाइट भर्खर उहाँ मानिस 26 र 27 म सर्टिफिकेट नै लिएर आएछु, सो 27 क्याम्प आदि दर्ता भएछ र त्यो $0 कम्पनी हो, $1 दर्ता गर्ने, र त्यो के खेर हो भने नेपाल सरकारले यसमा इन्भल्भसँग भन्न किन चाहन्छु भने नेपाल सरकारको एउटा ड्राफ्ट आइन पनि सञ्चार मन्त्रालयबाट म निकालेर ल्याएको छु, जो अहिले संसद सचिवालय दर्ता छैन। यसको सबैको प्रब्लमको जड नेपालको ऐन 2000 जुन 33 जुन छ नि प्रावधान, सेक्सन 33 हो। सेक्सन 33 के छ भने 25 वर्षपछि लाइसेन्स लिएको 25 वर्षपछि त्यो कम्पनी नेपाल सरकारको हुन्छ, यदि 50%भन्दा बढी सेयर छ भने। म त्यो ऐन नै पढेर सुनाइदिन चाहन्छु, साथीहरूले हेर्दा हुन्छ। त्यो बाहेक बच्नलाई 2-3 वर्षदेखि 100 साइज भइरहेको थियो, जुन दिनदेखि 100 साइज भइरहेको थियो त्यही दिनदेखि म यसको अध्ययन गरिरहेको थिएँ, त्यो कुन पात्र, राजनीतिक पात्र को हो, कर्मचारी पात्र कुन हो, बिचौलिया पात्र कुन हो, माफिया पात्र कुन हो, त्यसको लागि के हो, मतलब डकुमेन्ट पनि कुनै नेपाल एनसिएल अथवा दूरसञ्चार प्राधिकरणबाट होइन, एक्जियाटाको जुन उसको हेडक्वार्टर मलेसियामा छ त्यहाँबाट मैले सबै डकुमेन्ट लिएको छु, कन्फिडेन्सियल डकुमेन्टहरू पनि लिएको छु जो नेपाल सरकारको पनि पर्थ्यो। हिजो मन्त्रीहरूको बेटा तिमीले भन्नुभएर अध्यक्ष जीवन हो, मन्त्रीहरूजी त मसँग आएर जानु कि मलाई डकुमेन्ट दिनु, चाहे गृहमन्त्री हो, चाहे सञ्चार मन्त्री, सञ्चार देश कसरी चलिरहेछ, किनकि 2-3 जना मिलेर देश चलिरहेछ, माफिया राज त्यहाँ मैले भन्न खोजेको, त्यसको म जान्छु केही कुरामा। यसको वार्षिक कारोबार 60 अरबमा पुगेको हो रेभेन्यू, मुनाफा यसको 11 अरबभन्दा बढी, 11 अरब मुनाफा गर्ने कम्पनी कसरी 6 अरबमा बिक्री हुन्छ, प्रश्न त्यहाँ छ। त्यति होइन, ब्याङ्कको 40 अरब लोन छ, त्यो कसरी 40 अरब लोन ब्याङ्कको कम्पनी 6 अरबमा बिक्री हुन्छ। त्यति मात्र होइन, सबभन्दा मजा ठुलो मजा किन गरिएको भने, कति गऱ्यो नेपालमा पहिला 5-6 वटा अहिले टेलिकम कम्पनी थियो लाइसेन्स लिएको, सबै यही माफिया, सेम माफिया सबैले गराएको, फेरि फरक फरक हुने, जम्मा 5 जना थियो, 2 जनालाई जोगी बनाइदियो एउटा ठुलो माफियाले, 1 जना थाङ्नामा सुत्या छ, 2 जनाको अहिले चलखेल भइरहेको छ, जम्मा 5 जना माफिया छ, माफिया पनि 5 जना, कम्पनी पनि 5 जना। के कम्पनी थियो, हेलो नेपाल थियो पहिला, रुरल टेलिकमको लागि लाइसेन्स दिएको,
त्यो कुरा त्यो समाप्त भयो युटिएल थियो त्यो पनि समाप्त थियो नेपालको माफियाहरूले र यसमा सबैमा नेताको संलग्नता छ कुन कुन नेताको छ त्यो पनि म डिटेलमा छु कहिले कुन चुनावमा कति पैसा लिएछ कहाँ टिकट सिङ्गा पुरेछ सबै डिटेलमा निकाल्दैछु आइटी जमाना नि त्यसपछि सिजिटिएल थियो लिमिटेड लाइसेन्स थियो त्यो पनि उनीहरूको त्यो पनि समाप्त हो स्मार्ट थियो त्यो पनि समाप्त हो नेपाल टेलिकमलाई समाप्त गर्नु के भने सरकारी कम्पनीलाई त हामी सिधै समाप्त गरिदिन्छु यो पहिला प्राइभेटहरूलाई समाप्त गरौँ रेन्सेल खुला फिल्डमा विचरण गर्ने नेपालको जनता पैसा लुट्ने र यसको पहिला के भयो त्यो म अलिकति भन्छु मलाई दुई मिनट समय बढी दिनुपर्छ सभापतिजी मैले अनुरोध गर्न चाहेको एउटा कुरा के हो भने पहिला यसको प्रयासको ऐन चेन्ज गर्नलाई संसदको जुन आजको कम्पोजिसन छ ऐन चेन्ज गर्न दिएन पछिल्लो सरकारमा ऐन ड्राफ्ट भएको थियो त्यो ऐन ड्राफ्ट ज्ञान कार्यक्रम पालन भएपछि सञ्चार मन्त्रालय थन्का चाहिँ त्यो 3300 प्रावधान हटाइदिएछ त्यो प्रधान सब अर्को प्रावधान राखेको त्यो प्रधान नयाँ प्रावधान पनि मैले लिएर आएको थिएँ तर त्यहाँ सकेन अहिले चुनाव भयो त्यसपछि नयाँ कम्पोजिसनमा जुन एमाले र सरकारको झगडाले त्यो ऐन लाउने सम्झना क्लियर भएन त्यो प्रावधान चेन्ज गरे जुन यो सबै खेलमा फर्को के को लाग्यो कि जुन 86 नेपाली डेट 86 अङ्ग्रेजी डेट 2029 जुन ह्यान्डओभर गर्नु छ नेपाल सरकारले त्यसमा बच्चनलाई कि खर्गोको सम्पत्ति कसरी नेपाल सरकारलाई दिने नेपाली जनतालाई दिने यसलाई बच्चनलाई दुई चार दस अरब अदाल उनीहरूलाई के माफियाले विश्वास छ कि यो देशको अदालत हामी किन्न सक्छौँ यो देशको सरकारलाई किन्न सक्छु त नेतालाई किन्न सक्छु र हामी जे पनि गर्न सक्छौँ त्यो माइन्डसेटबाट भएको म माफियाहरूसँग पनि कम्युनिकेसन गरेर पनि आएको तपाईँलाई त्यो पनि बताउँछु तपाईँलाई अन्यथा नलागोस् अनि त्यसै कारण किनकि तिनवटा माफिया त सुतिसक्यो नि एउटा जोगी बुद्धिस्ट भयो एउटा के भन्छ हिन्दूको जोगी भएर गणेश हिमालको निचा तपस्या गर्छ नि त्यो त्यो सबै फेरि यसको माफियाको माफिया पनि कृतिस्थानमा छ त्यस कारण सबैको कुन माफिया माथिको माफिया के हो नेपालको माफिया भन्दा पनि माथि कृतिस्थानमा बस्ने माफिया छ त्यसको रोमियो उसको नाउँ छ रोमियो गिलार अनि टेरो अनि मिस्टर टेरो र टेरिया सिनोराको अध्यक्ष उसले कस कसलाई पैसा दियो अनि त्यो सबै मैले सुरुदेखि नेपाल टेलिकमको इतिहास हेरेको छु यसमा भएको के हो भने फर्स्ट ट्राई हो ऐन चेन्ज गर्नलाई संसदले ऐन चेन्ज गर्ने अवस्था आएन के को लागि 2029 नेपाल सरकारमा हाइन भर्न नहोस् त्यसपछि यही हुन्छ दूरसञ्चार प्राधिकरणको अध्यक्ष उहाँलाई दबाब आयो कि एउटा टावर कम्पनी खडा गरेर टावर सबै एउटा कम्पनीमा खरिदिने नेपाल सरकारलाई दिनु पऱ्यो भने डेस्क बेन्च कम्प्युटर अफिसमा त दिने किनकि कुनै पनि सेल किनकि उसको जुन लाइसेन्स छ सेलुलर कम्पनीको मात्र लाइसेन्स छ सेलुलर कम्पनीको टावर मात्र हुन्छ टावरमै मसिन हुन्छ उसैबाट फ्रिक्वेन्सी ट्रान्समिट उसैबाट डाटा निस्किन्छ उसैबाट मोबाइल चल्छ त्यो टावर एउटा यहीँको माफियाले किन्न खोजेको थियो प्रधानमन्त्रीको छोरीको बाटोमा दबाब आएको थियो तपाईँले उहाँले दिन सक्नुभएन कि नगर ऐनमा छँदै छैन नदिएपछि अर्को बाटोमा गयो अर्को बाटोमा के गयो कि जुन नागरिकता नारायणको तहत पहिला नेपालीले एउटा कम्पनी खडा गर्ने त्यसपछि नेपालीले लिइसकेपछि त त्यो प्रधान विदेशीको लागि मात्र छ फरेन डाइरेक्ट इन्भेस्टमेन्ट मात्र छ कि 51% बढी कम्पनीको नाममा भयो भने मात्र नेपाल सरकारको हुनेछ नेपाल किनकि सतीश लाल आचार्य छ सिङ्गापुर पासपोर्ट होल्डर छ तर नेपाली छैन नारायणले आफ्नो पाला नागरिकता लिन्छ पहिला ऊ के गर्छ उसको श्रीमती भावना सिंह श्रेष्ठको नाउँमा सेयर ट्रान्सफर गरिदिन्छ नेपालीको नाउँमा ट्रान्सफर गरेपछि यो पाउँदैन यो सबै मिलिमात्र छ तपाईँलाई बताउँछु यसमा यसमा जनतालाई लुट्ने के प्लान छ प्लान पनि बताउँछु म माफियाहरूसँग भेटेर आएको कारण मैले प्रश्न भन्न चाहन्छु नेपाली जनतालाई सुनिश्चित गर्न खोजेको अनि पहिला तपाईँलाई म बताउँछु कि एउटा कुरा के हो भने पहिला एउटा नेपालीको नाउँमा लिने त्यो होइन नेपाली नागरिकता होल्डरले त दिनु पर्दैन 100% सेयर राख्न पाउँछ 20% पहिले उसको श्रीमतीको नाउँमा छँदैछ जुन सुनिमेरा कम्पनी छ जस जसको रिप्रेजेन्ट त्यो गर्छ सचिन लाल गर्छ एनसेलमा बोर्ड अफ डाइरेक्टर्स रूपमा उसको भाइ हो सतीशको त्यसले उसको श्रीमतीको नाउँमा छ 80% आफ्नो नाउँमा छ श्रीमान हस्बेन्ड वाइफमा पछि 50% सेयर वाइफको नाउँमा ट्रान्सफर गरिदिने आफ्नो श्रीमानले त श्रीमतीको नाउँमा ट्रान्सफर गर्न पाउँछ कसरी कसरी गर्न पाउँदैन त्यसपछि नेपाली जनतालाई लुट्ने आइपिओ जारी गरेर कि यो एकदम नाफाको कम्पनी छ खरब रुपियाँ लिने 2 खरबको सम्पत्ति 10 खरब पहिला 50% सेयर या 40% सेयर पब्लिकलाई दिइदिने आइपिओ जारी गरेर त्यसपछि फेरि पछि पैसा तिनीहरू विदेशमा राख्नेछ भाइ नेपालीको दुर्भाग्य के हो भने नेपाल लुट्ने नेपालीहरूको हातबाट लुट्ने र पैसा विदेशमा राख्ने यहाँ समस्या त्यो छ त्यसपछि फेरि 25% 30% 50%भन्दा कम सेयर बिक्री गर्ने विदेशी कम्पनीलाई किनकि डेभिडेन्ट विदेशीलाई लग्नलाई 2017 को जुलाईदेखि 2023 को जुलाईसम्म 150 मिलियन डलर त 20% सेयर बापत डेभिडेन्ट लगाएको छ सचिन शाह चार्जले 50 मिलियनमा कसरी जे डेभिडेन्ट लगाउने त्यत्रो 20% चियावालाले कसरी 50 मिलियनमा बिक्रिन्छ फेरि 50 मिलियन कस्तो नाटकीय छ भने मानिस मेरो कुरा सुनिदिनु 5 मिलियन जम्मा 6 महिनापछि दिने
र बाँकी 45 महिना 48 महिनापछि दिने किनकि 48 महिना किन राखेको छ भने उनीहरूलाई विश्वास छ कि नेपाली नेतालाई किनेर नेपालको निकायहरूलाई किनेर यो एन चेन्ज गराउँछु एन चेन्ज गरेपछि केही उनीहरूको टाउको दुखाइन्छ समस्या आइले हो त्यसपछि अर्को कुरा यसले लिगल कुरामा गर्दैछु लिगल कुरा यसको के छ भने पहिला त यो जुन कम्पनीहरू छ बिक्री गर्दाखेरि मिनिमम डकुमेन्ट चाहिन्छ सेयर पर्चेज एग्रिमेन्ट छ कि छैन छैन ट्याक्स क्लियरेन्स सर्टिफिकेट छैन किन ट्याक्सको हिजै पेसी थियो सर्वोच्च अदालतमा सर्वोच्च अदालतमा पेसी हुँदाखेरि न्यायाधीश डले कसरी लिन चाहेन सेक्सन 57 जसलाई भन्छ स्वामित्व कर भन्छ स्वामित्व करको 57 अरब उसले तिर्नु बाँकी छ त्यसलाई नतिर्नलाई कुनै न्यायाधीश आर गर्ने के अहिलेको बोलेको आगो बोलामा कोही हात हाल्नु हुँदैन त्यस कारण जसको अहिले सब्जुरी सत्य कसरी बिक्री हुन्छ जस्तै हाम्रो जग्गा जमिन जति अदालतमा रोका छ भने बिक्री हुन्छ त्यो कोर्टमा मुद्दा छ अनि सेक्सन 57 स्वामित्व कर भन्छ त्यसलाई जस्तै सिजिटी हाम्रै त्यो बेलाको प्रधानमन्त्री आइआरडीको डिजी अदालत सबैले भन्थ्यो सिजिटी दिन दिनु पाउँदैन क्यापिटल गेन ट्याक्स तर धन्य अन्तर्राष्ट्रिय आर्बिट्रेसनमा उसले नेपाल सरकारले 43 अरब पायो त्यसलाई भन्छ अनि त्यो त्यस कारणले तपाईँले बताउँछु कि र जले दिनु सारमा जान्छु दोस्रो बाहिर सेलरको सेयर होल्डर डिटेल छैन सेल्फ डिक्लेरेसन नन ब्ल्याक लिस्टिङको पनि कागजात छैन त्यति मात्र होइन मैले यसमा भन्न खोजेको के हो भने यो क्रोकोडाइल टियरमा हामी नजाउँ किनकि सरकारको हिजो अस्तिको बैठक क्रोकोडाइल टियर म तपाईँलाई बताउँछु क्रोकोडाइल टियरमा के हुन्छ भने आफूले सबै गराउने र भन्ने कसरी भयो थाहा भयो त्यो 3 महिनादेखि रक्सी पार्टी चलिरहेछ सरकारको म कसरी जति भनौँ कि 3 महिना खाएन उही मान्छे किन सौदी जान्छ उही दुबई जान्छ उही मान्छे किन दिल्ली जान्छ उही मान्छे किन हरेक मिटिङमा सँगै जानु पर्यो एउटा कुरा त्यहाँ के छ दोस्रो कुरा के भने यसको डिल 21 मई 2022 भएको छ त मोबाइलमा अहिले पनि मेसेज सेभ गरेको छ अनि सिङ्गापुरमा भएको थियो तत्कालीन प्रधानमन्त्री छोरा गरेर डिल गरेको छ त्यो छोराको सहित पोषण गर्ने साथ सबै मैले मेसेज मोबाइलमा सेभ गरेर राखेको त्यस कारणले यो डिल कुनै सांसदको लेभलबाट या कुनै कर्मचारीको लेभलबाट भएको छैन राष्ट्रको ठुला ठुला नेता र सरकार उच्च पदस्थ पदाधिकारीको लेभलबाट भएको छ त्यस कारण सांसदको जुन संसदीय मर्यादा जुन जनताको कर्तव्यको सवाल छ त्यसको माथि प्रश्न छ कि यो डिल भएर नेपाललाई माफिया राज्यमा कम्प्लिट गरिदिने यो डिल सफल भयो भने नेपाललाई माफिया राज्य घोषणा गर्नमा कुनै आपत्ति हुँदैन माफियाको राज्य किन सर्टेन 10 पिस बिचौलिया र तपाईँलाई म बताउँछु कि सबै टेलिकमला सभा ताएको त यिनीहरू जम्मै 5 जना मैले भने 3 जना त थिएन छ त्यो नाम पनि बताइदिन्छु त्यो मिडिया छ त्यस कारण जनताले सूचित पर्छ यसमा महतो थरको एउटा डन छ सबभन्दा सुपर डन छ तपाईँलाई बताउँछु अर्को तपाईँलाई बताउँछु श्रेष्ठ सरको थियो त्यो बेचारा अनि अहिले लुम्नी डेभलपमेन्ट खोजेर त्यसपछि राजाको शासनमा सिंह थरको बिग्रेकी थियो त्यसबाट 22 सालको एउटा पहिले माथिया उसलाई सिंहलाई समातेको थियो त्यसपछि एउटा सुमार्गी थरको थियो सुमार्गी र श्रेष्ठ भगवानको शरणमा गयो एउटा बुद्धिस्ट बुद्ध भगवानको बुद्धिस्ट भयो एउटा हिन्दू भगवानको गणेश मामा यही माफियाको कारण त्यसमा सबै ठाउँमा नेता भएको छ तपाईँले बताउ हुन्छ अर्को 2 जना बाँकी रहेर 4 जना महत्त्व यो सबै खेलप्रोको 4 जना महत्त्व छ यिनीहरूको मास्टर माइन्ड रोमियो बैठेको छ किर्गिस्तानमा गिलार बसेको छ त्योभन्दा माथि एउटा छ त्यो म भन्दैन कि त्यहाँ मेरो आफ्नो सिक्युरिटी पनि ध्यान दिनुपर्छ सबै भएको कारणले मैले एउटै मात्र अनुरोध गर्न चाहन्छु लेखा समितिको सभापतिसँग अनुरोध छ र मेरो आफ्नो ओपिनियन छ कि अहिले तत्कालको फेटले यो प्रक्रिया जबसम्म अनुसन्धान छानबिन भएर सबै चिज बाहिर आउने तबसम्म कुनै पनि प्रक्रिया अगाडि नबढाउने राजनीति रोक्नलाई लेखा समितिले निर्देशन गर्नुपर्छ त्यति अनुरोध गर्न चाहन्छु धन्यवाद तपाईँको लागि जुन प्रपञ्च रचिराखेको छ त्यो धेरै समयदेखि बाहिर छलफलमा आइराखेको छ तर कुनै निकायहरूको ध्यान जान सकेको छैन र हामीले त्यसलाई ठिक ढङ्गले ह्यान्डल गर्न र बुझ्न पनि सकिरहेको छैनौँ भन्ने चाहिँ मलाई लाग्छ कि अहिले माननीय अमरेशले जो कुरा भन्नुभयो कति कुरा चाहिँ हामीले हाँसी मजाक जस्तो पनि लियौँ तर यो अति गम्भीर कुरा छ कि एउटा
हाम्रो प्रतिनिधि सभा सदस्यलाई यो समितिको सदस्यलाई यति धेरै सूचना छ, उहाँ मान्छेको नामसम्म भन्न सक्नुहुन्छ भने यो छानबिन आयोग गठन गरेर टुङ्गोमा पुग्नुपर्ने विषय हो कि होइन, त्यस कारणले यो हाम्रो समितिले बनाउनु पर्ने हो कि सरकारले बनाउनु पर्ने हो कि अख्तियारले हेर्नुपर्ने विषय हो कि यसलाई गम्भीरतापूर्वक लिनुपर्छ, खास गरी उहाँको जुन अहिले चाहिँ मन्तव्य आएको छ यसलाई गम्भीरतापूर्वक लिनुपर्छ र त्यसलाई नै आधार बनाएर छानबिन अगाडि बढाएर टुङ्गो पुर्याउनु पर्छ भन्ने मलाई लाग्छ। एकजियाटा यसरी लागेको छ कि छ वर्षपछि यो एनसिएल सरकारलाई हस्तान्तरण गर्दाखेरि एनसिएलको सम्पत्ति केही पनि नदेखिने र कसैले पनि लिन नसक्ने र फेरि चाहिँ उसैको हातमा जाने गरी उसले त अब यो एनसिएल भनेको अहिले किनबेच भनेको के हो त, एनसिएलको सम्पत्ति भनेको त व्यापार हो, कारोबार हो, कारोबार उसले पाँच वर्षदेखि निरन्तर रूपमा घटेको देखाइरहेको छ, उसको प्रयोगकर्ता बढेको बढेकै छ, डाटा प्रयोगकर्ता करोडौँमा गइसक्यो, उसले मेरोमा लाखमा मात्रै छ भनेर उसले देखाउँछ, आमदामी पहिलेको भन्दा पाँच वर्ष अघिको भन्दा 22 अरबले चाहिँ घटेको उसले देखाउँछ, कम्पनी तल जाँदै गएको देखाउँछ, उसले चाहिँ भित्र चाहिँ कमाएको कमाएकै छ र उसले अझ अर्को के षड्यन्त्र गरिराखेको छ भने त्यो अहिले यहाँ अमरेशजीले पनि भन्नुभयो, टावर कम्पनी खडा गर्ने, त्यो टावर कम्पनीलाई कुनै संयन्त्रले सरकारी निकायले मान्यता दिने अथवा त्यो ठेक्का दिने, त्यो टावर कम्पनीलाई अहिले भएको टावर पनि अहिले यो एनसिएल जो जुन व्यापार बेचे जस्तै त्यो टावर पनि बेचिदिने, यो छ वर्षभित्रमा टावर सबै त्यो कम्पनीलाई बेचिदिने, त्यो कम्पनी पनि आफ्नै मान्छेको हुनेछ, उहाँले दिएका नाममा दिएका मान्छेहरूको हुनेछ अनि एनसिएलसँग 6 वर्षपछि नाम मात्रै हुन्छ, त्यो टावर पनि बेचिसकेको हुन्छ। यस प्रकारको योजनाबद्ध ढङ्गले जसरी नेपालको राजस्व अथवा चाहिँ नेपालको समग्र यो दूरसञ्चार प्रदायक यो जुन अरू पनि संस्थाहरू सबैलाई चाहिँ नियन्त्रणमा राख्ने योजनाबद्ध ढङ्गले एनसिएलले अथवा एक्जियाटा कम्पनीले प्रयास गरिराखेको छ त्यो हामीले गम्भीरतापूर्वक लिनुपर्छ र अहिले तत्काल म लामो कुरा भन्दिनँ कि यो काम रोक्नको लागि आज निर्देशन जारी गर्नुपर्छ र अरू छानबिन प्रक्रिया अगाडि बढाउनुपर्छ। धन्यवाद। अब यहाँ यो विषय एकदमै गम्भीर छ, धेरै मान्य सदस्यहरूले धेरै कुरा राखिसक्नु भएको छ। 2016 बिक्री भएको एनसिएल एक्जेटा रेनोल्ड होल्डिङ लिमिटेडले अहिलेसम्म कारोबार गर्दाखेरि कहीँ पनि नोक्सान देखेको छैन र अहिले आएर 143 अरबमा बिक्री भएको कम्पनी 5 अरबमा बेच्दाखेरि त्यो वास्तवमा 6 अरबमा बेच्दाखेरि वास्तवमा यो ट्याक्सको छल्लोको लागि हो भन्ने स्पष्ट पनि देखिन्छ। अब यो बाहिर बिक्री गर्दाखेरि कम्तीमा आन्तरिक राजस्व विभाग कम्पनी रजिस्टर नेपाल दूरसञ्चार प्राधिकरणलाई कम्तीमा जानकारी गर्नु पर्थ्यो, अहिले उहाँहरूसित त्यो सबै कुरा हामीले सुन्दाखेरि कहीँ पनि त्यस्तो चाहिँ भएको छैन। अहिले हाम्रो त कम्पनी रजिस्टर दिनु चाहिँ भर्खरै आउनु भएको रहेछ, उहाँले धेरै कुराहरू चाहिँ क्लियर पनि नभएको हुनाले म माननीय सभापतिजीलाई के आग्रह गर्न चाहन्छु भन्दाखेरि यो दुधको दुध पानीको पानी हुनुपर्छ। यो एनसिएल मात्रै होला, धेरै विकृतिहरू यहाँ भएका छन्, विगतमा हामीले धेरै चाहिने वाइट बडी लगायतका छानबिन गरेर अख्तियारमा चाहिने प्रतिवेदन बुझाउँदाखेरि पनि त्यो रद्दीको टोकरीमा फालिएको छ, त्यसो भएको हुनाले कम्तीमा यसको विषयमा अघि गोकुल भास्कोटाजीले भन्नुभयो सरकार यसको लागि स्ट्रङ हुनु पर्यो, सरकार डरो छ कि छैन र हामीले मात्र यहाँ निर्णय गरेर हुनेवाला केही पनि छैन, म त स्पष्ट रूपमा भन्न चाहन्छु। त्यो भन्दा विगतमा पनि मैले पहिलो बैठकमा पनि मैले भनेको थिएँ सरकारको सम्माननीय प्रधानमन्त्रीज्यू, अख्तियार दुरुपयोग अनुसन्धान आयोगको चाहिँ प्रमुखज्यू, न्यायपालिकाको सम्माननीय प्रधान न्यायाधीशज्यू, आइजिपी लगायतकालाई बोलाएर हामीले छलफल गरेर लेखा समितिले जो निचोड निकाल्छ त्यसलाई चाहिँ कार्यान्वयन हुने गरी हामी अगाडि बढ्न पर्यो र यसको लागि मलाई लाग्छ एउटा छानबिन कमिटी बनाएर यसलाई तुरन्त अगाडि बढाउनको लागि पनि म माननीय सभापतिजी आग्रह गर्न चाहन्छु। धन्यवाद। प्राधिकरणको निगरानीमा रहेर मनिटरिङमा रहेर जुनसुकै देशको स्वदेशी वा विदेशीले लगानी गर्दा पनि
यसका नियम कानुनहरूको अधीनमा रहेर नै गर्ने कुरा हुन्छ। त्यसैले अहिले एकजेटाले बेचेको कुरा र स्पेक्ट्रलाइटले किनेको कुरा को सन्दर्भमा मेरा थोरै मात्रै जिज्ञासा छ र त्यति नै पर्याप्त हुन्छ भन्ने म ठान्छु। त्यसप्रति सरकारको दृष्टिकोण र सरकारको अडान, सरकारले गर्नुपर्ने लबिङका केही प्रश्नहरू छन्, ती कसरी आउँछ। पहिलो कुरो भनेको स्पष्ट व्यवस्था छ, जतिखेर म आफै हुँदा नै जारी गरेको यो सियर नामसारी सम्बन्धी नियमावली को प्रावधान सम्पूर्ण कम्पनीहरूले अनिवार्य रूपमा मान्नुपर्ने हुन्छ। त्यो मनाउने तागत र त्यसमा अडिने क्षमता सरकारको छ कि छैन, नियामक निकायको हिसाबले एनटिएसी त छ कि छैन, प्रश्न यति नै हो। जब यसमा सरकार स्पष्ट छ र यो कुनै व्यक्तिले जारी गरेको कुरा होइन, हिजो नियमावलीको रूपमा जारी गरिकन कार्यान्वयनमा आइसकेको विषय हो, ती कम्पनीहरूलाई पनि त्यो कुरा थाहा छ, नेपाल सरकारलाई पनि त्यो कुरा थाहा छ र प्राधिकरणलाई पनि त्यो कुरा थाहा छ। अब अचानक कसरी भयो के भयो भने जस्तो कुरा चाहिँ मलाई पत्यार लाग्दैन। अहिले नै म थप भर्चुअल शत्रु खडा गरेर फलाना फलाना संलग्न छन् पनि म भन्दिनँ। मूल प्रश्न भनेको सरकारको दायित्व, नियामक निकायको दायित्व, आफैद्वारा जारी गरिएका कानुनहरूको परिपालना गर्न दृढतापूर्वक उभिने कि नउभिने, एउटा प्रश्न त्यति हो। यो कुराको निरूपण हुनासाथ यो खरिद बिक्रीको, अस्वाभाविक खरिद बिक्रीको, अब यसमा करको कुरा, मुद्दाको कुरा, आर्बिट्रेसनको कुरा मलाई राम्ररी नै थाहा छ। सर्वोच्च अदालतले फैसला गर्यो, त्यसपछि पनि उसले केही पैसा तिरेको छ, मुद्दा पनि हालेको छ, सायद वासिङटनमा हाल्यो, लन्डनमा हाल्यो, वा सिङ्गापुरमा हाल्यो, र नेपाल सरकारले अथवा सम्बन्धित संस्थाले प्रतिवादमा पनि वकिल राखिकन, विदेशी वकिल राखिकन मुद्दा लडेको छ र त्यो नेपालको फर्ममा आएको भन्ने मेरो सूचना छ। त्यो नेपालकै फर्ममा नेपाल सरकारले म हुँदै मुद्दा पर्यायो र हामीले प्रतिवाद गरेपछि त्यो चाहिँ नेपालकै फर्ममा, नेपालकै हितमा त्यो फैसला आयो। त्यसपछि फेरि कता कता मुद्दा पऱ्यो म जान्दिनँ। अब प्रारम्भिक गल्ती चाहिँ टेलिया सोनेराले बेच्दाखेरि नै लाभ कर नलिकन छोड्ने कुरा चाहिँ यसको व्यथितिको विकृतिको जताडा जता जेरीमा चिनी कताडा पसो भने जस्तो बुझ्न नसकिने हालतमा पुर्याएको चाहिँ त्यही प्रकरणबाट हो, त्यही विषयबाट हो। किनभने जसले किनेको हो किन्नेले लाभ गर तिर्ने होइन होला, जसले बेचेको हो र उसले लाभ लिएर गयो उसले तिर्नु पर्ने होला, यो सत्य हो। र अब मेरो प्रश्न के छ भने त्यही बाटो नै रोज्न खोजे हो अहिले पनि, यताडा उता सारो, उताडा उता सारो, कताडा कता सारो, भद्रगोल बनायो र छ वर्षपछि नेपाल सरकारको पूर्ण स्वामित्वमा यो कम्पनी आउँछ। यसलाई यसलाई पनि दायाँ बायाँ गर्न खोजे हो कि त्यो थाहा भएन, होइन? यसका प्लेयरहरूले के गर्न खोजेको हो त्यो कुरा अर्को विषय हो। किनभने उसले त यहाँ नाफा कमाइसक्यो, लगिसक्यो, केही इन्भेस्ट नै गर्यो, हामीसित प्राविधिक क्षमता नहुँदा, त्यो टेक्नोलोजी नहुँदा, पुँजी नहुँदा ऊ एउटा कम्पिटेटिभ संस्थाको रूपमा आयो, पर्याप्त लाभ लिएर गइसक्यो। नेपाललाई के लाभ त भन्दा 25 वर्षपछि होला, होइन? 25 वर्षपछि त सोझै नेपाल सरकारको नाममा आउँछ नि। तर अहिलेको चक्करले के हुन्छ भने 21 करोड तिरेर बिचमा पाउने। म एउटा अर्को नि स्मरण गराउन चाहन्छु, हामी दूरसञ्चार कानुनकै पुरै परिवर्तन गर्न चाहन्थ्यौँ र ड्राफ्ट गरेका थियौँ, 7 वर्ष अगाडिदेखि खरिद बिक्री नै हुँदैन, त्यसमा त्यो प्रावधान राखेका थियौँ, यद्यपि त्यो आएन। अब अहिले नेपाल सरकार यो कानुनै पनि संशोधन, यो एकदम जता पनि छिर्न मिल्ने कानुन छ नि अहिले पनि। यहाँ अघि नै अध्यक्षज्यूले, प्राधिकरणको अध्यक्षज्यूले भन्दाखेरि उनीहरू आयो भने दिनै पर्छ भन्नु, दिनुपर्ने त हाम्रा कानुनहरूले पनि बाध्य बनाएको होला नि। लगानीकर्ताहरू र अन्तर्राष्ट्रिय होल्डिङ्स कम्पनीहरू वा विदेशी कम्पनीहरूले मात्रै होइन होला, त्यसो हुँदा आफ्नो धोक्रोको मुख त हामीले आफूले राम्ररी कस्न पऱ्यो नि त। त्यो कस्ने कुरामा चाहिँ ल्याप्स र लुप होल्सहरू नरहित, तजबिजी अधिकार रहित, प्रष्ट व्यवस्था भएको, नेपाल र नेपालीको हितमा प्रयोग हुने, व्यवसायीहरूलाई पनि कुनै शङ्का र दुविधा नहुने, ट्रान्सपेरेन्ट तरिकाको कुरा गरिदिन पाइयो भने
नक्कली झक्कली मुद्दा में फस्नै परेन। त्यसो भएको हुनाले यो त्यो नियमावली अनुसार को काम में सरकार अडिन्छ अडिदैन, त्यस अनुसार को एक्शन में जान्छ जाँदैन र रोक्न सक्छ कि सक्दैन, सक्दैन भने छुट्याउनु पर्ला भन्ने ठीकै छ, रोक्न सकेन भने चाहिँ त्यसको जवाफदेही त गर्न लिन्छ, यो रोक्नै पर्छ मेरो विचारमा, र सिधै जनतालाई भेटिए पनि हुन्छ। त्यो त प्राधिकरणकोमा आउँछ नि त, नेपाल सरकारको निकाय त्यहाँ हो कि नेपाल टेलिकमको होल्डिङ्स कम्पनी बनाएर राखिदिनु पर्यो कि चाहिँ अरू कुनै नेपाली सक्षम कम्पनीहरू छन् भने उनलाई के भन्छ लिलाम बराबरमा बोल कबुलमा छोड्नु पर्यो, र भएन भने यसको डिडिए गरेर पनि यसको टोटल के छ त त्यसबाट पनि देखिन्छ नि, डिडिए गर्नु पर्दैन कति कम